Silicon Education Network, Delhi Bazaar. मेरो अहिले वाक्य नै लगभग बसिसकेको स्थिति हो. म अब कुन सुरमा हिँडिरहेको छु, कुन दिन हो, के हो, मैले कन्फ्युज भएको स्थिति हो. तर मैले हार खाएको छैन. अन्तिम अवस्थासम्म क्रिकेट हो यही नै भन्न सकिने अवस्था हुँदैन. ठुला ठुला भिडन्तबाट पनि हामीले त्यही नसोचेको रिजल्ट प्राप्त गरिरहेको हुनाले आजको यो चिजमा पनि अब क्रमैसँग चाहिँ चलचित्र पत्रकारको तर्फबाट गएका ब्याट्सम्यानहरू आउट हुँदै यहाँ आइरहेका छन्. त्यसले गर्दा म स्ट्यान्ड बाई छु. अब यहाँ दिनेश सिटौलालाई आउट गर्न पाइयो भने संसार जितेको अनुभूति हामीले गर्नेवाला छौँ. त्यसैले उहाँ नसोचेको गए पछि चौका सायद उहाँको जिन्दगीमा पनि यसरी मैले चौका हान्छु भनेर कल्पना पनि भएको थिएन होला. म स्ट्यान्ड बाई छु. धुर्मेश दाई धेरै निराश हुनुभयो. यति निराश हुनुहोला कि स्टेडियमै नबनाउला भन्ने टेन्सन भयो मलाई. त्यही भएर स्टेडियम चाहिँ बन्नुपर्छ भनेर आउट भइदिएको. यसमा चाहिँ पहिलो हामीले ब्याटिङ गरेको थियो. मैले के सोचेको थिएँ भने यो फिल्डको हिसाबले जुन बल हामी हिसाबले कम्तीमा 190-200 चेज उहाँहरूलाई दिन्छौँ भन्ने सोचेको थिएँ. तर हाम्रो ब्याटिङ राम्रो चलेन. त्यस पछाडि म सायद चौथो ब्याटिङ जाँदाखेरि हामीले 130 पुऱ्याउँछौँ होला होला आएको थियो. र 138 टार्गेट छ नि मैले सायद. त्यो हुनु नै सबैभन्दा के भन्छ भने इजी हाम्रो हार थियो. हामीले जो गर्दा हामीले जति टाइट फिल्डिङ गर्दाखेरि पनि पुग्नु सक्ने सम्भावना थिएन. किनभने यो ग्राउन्डमा अक्सर चाहिँ नि बााउन्ड्री हुने सम्भावना छ र राम्रो ब्याट्सम्यान हुनुहुन्थ्यो. तर सबैभन्दा खुसी लागेको कुरा आज मैले विकेट किपरको डेब्यु गरेँ. आज मैले मेरो सायद अलिकति क्रिकेटमा खेल्नु जान्ने चाहिँ यही रहेछ. उहाँदेखि मेरो पोजिसन पनि थाहा भएन. कमजोरी त भयो मेरो. तर के भन्छ भने मैले सोचेँ भन्दा आफैले चाहिँ राम्रो खेलेँ मलाई मेरो प्रिय भाइले. तर अब त्यस्तै परोसको पनि अब एउटा दुःख हाम्रो त्यो बलर भाइलाई मैले भाइ म तपाईँतिरै हाल्छु नसमाइदिनु न है लाज हुन्छ भनेर गएको झाप्पै छ. त्यो खेल हो खेल हो. र अर्को मेरो कुरा यहाँ भनाइ गल्ती हो विश्वास गर्नुहुने रहेछ. र अब जे जस्तो भए पनि अब यो आज एउटा मैत्रीपूर्ण म्याच सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिच भइरहेको छ. पहिलो राउन्डको चाहिँ पहिलो सकिएको छ भनेदेखि अब चाहिँ पत्रकारहरूको बिचबाट चाहिँ ब्याटिङ सुरु हुँदैछ. अब हामी अब बाँकी चाहिँ गेमतिरै चाहिँ अगाडि बढ्दिनलाई सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु. धन्यवाद. कि उताबाट बलिङ गर्दा गर्दै उडेर इन्टरनेसनलमै पुग्नु होला कि जस्तो पनि थियो. शारीरिक स्ट्रक्चरमा गर्दै त राम्रो छ. उहाँ नेपाल सुकेना समाजको केन्द्रीय अध्यक्ष पनि हो. त्यसैले हजुरहरूलाई यो जानकारी पनि गराएँ. उहाँको स्वर पनि असाध्यै राम्रो मिठो स्वरको धनी हुनुहुन्थ्यो. उहाँ खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै भन्दा भन्दै उहाँ हिरिक्क भएर दुई दिन हस्पिटलमा पुर्याउनु परेको थियो. यति भन्दै यो मौका दिनुभएकोमा आदरणीय सरलाई धेरै धेरै धन्यवाद. अब म कति मेरो बिहान असाध्यै धेरै खोकियो पनि जितिन्छ भनेर चाहिँ च्यालेन्ज पनि गरियो. अहिले यो हाम्रो बिजोको अवस्था देख्दाखेरि विचलित त भएको छैन. गेम हो होइन. अब यो अघि उताबाट हाम्रो बलर साथीहरूले चाहिँ बलिङ गरेको कारणले मात्रै ब्याट्सम्यानहरू तपाईँका चम्केका हुन्. अहिले हामी अर्को डिरेक्सनबाट चाहिँ बलिङ सुरु भइसकेको छ. हाम्रो चाहिँ मुरलीधर भाइ ब्याटिङमा के अरे बलिङमा हुनुहुन्छ. र सम्भवत मैले यो बोल्दा बोल्दै नै आउट हुने होइन हाल्ने स्थिति छ. अब यहाँ पूर्ण तयारीका साथ उहाँहरू बस्नुभएको हामीले बुझ्यौँ. योभन्दा अगाडि टिमको साथीहरूको घोषणा गर्नु न भन्दा पनि मरे काटे नगर्ने अन्तिम आवरमा आएर मैले बल जमत गर्दाखेरि बल्ल आकाश भाइले
त्यहाँ नामावली सार्वजनिक गरेको पाइयो, यो सबै सन्दीप दाईको खेल हो भन्ने बुझ्यो। चलचित्र पत्रकार समूह नै हामीमाथि खनिएर चाहिँ यो आजको म्याचलाई हराउनका लागि सफल हुनुभएको छैन, यति पनि जानकारी गराउँ। अब यति भन्दै हाम्रा एकजना बलर साथीहरू जो अब म यहाँ निरीय भएपछि यस्तै हुँदो रहेछ कि ओर्याली लागेको मृगलाई हरिणले पनि खेच्छ कि के भने यस्तै अब म निकै राम्रो ब्याटिङ प्रस्तुत गरिरहनु भएको छ चलचित्र पत्रकार संघका उपाध्यक्ष दिनेश सिटौलाजीले, र यो निकै राम्रो खेलसँगै उतापट्टिका क्याप्टेन अपोजिसनकै क्याप्टेन सीताराम कटेलजीको के निस्कियो निस्कियो आउन होस् हो आवाजै छैन, मान्छे चिन्न छोड्नु भयो। कुन्दना दिदी कता हुनुहुन्छ आइदिनु पर्यो, तपाईँ चिन्नुहुन्छ कि उहाँले हेर्नु पर्यो। म एका छु भने ठिकै छ, अहिले बोल्नु न काठमाडौँ धेरै धेरै धन्यवाद। मैले त बिहानै भनेको चलचित्र पत्रकारको तर्फबाट आज जित सुनिश्चित छ भनेर हामीले भनेका, किनभने हामीले अतिथिको रूपमा उहाँहरूलाई बोलाएका छौँ। नमस्कार, भर्खरै मात्र चलचित्र पत्रकारको तर्फबाट चाहिँ जित सुनिश्चित मात्रै होइन जितै भइसकेको छ। सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको आज मैत्रीपूर्ण च्यारिटी म्याचमा चलचित्र पत्रकारले जित हासिल गर्नुभएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु चलचित्रको तर्फबाट, फाउन्डेसनको तर्फबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा बनेको नमुना ग्राउन्डमा यहाँहरू सबैलाई स्वागत गर्न पाइयो, चलचित्र पत्रकारहरूलाई स्वागत गर्ने कार्यक्रम पनि हो र एउटा मैत्रीपूर्ण म्याच हो। हामीले अब यो हाँसी मजाक गेमलाई अलिकति माहौल बनाउनका लागि चाहिँ म आफै पनि अलिकति माहौल होस् भनेर लागिरहेको थिएँ, र स्पष्ट के थियो भन्दा हाम्रो तयारी थिएन, सेन्टी भाइरसको तर्फबाट हाम्रो तयारी थिएन। तयारी नहुँदा नहुँदै पनि हामीले बिहानै अब मैले आफै घोषणा गर्दिन मिल्दैन थियो टिमको तर्फबाट, तै पनि चलचित्र पत्रकारले जित्नुहुन्छ भनेर मनमा नै भित्रदेखि एकदमै कामना पनि भइरहेको थियो। सबैलाई एकदम बधाई शुभकामना धन्यवाद। सन्दीप दाई जो चाहिँ चलचित्र पत्रकार समूहको तर्फबाट चाहिँ टिम क्याप्टेन हुनुहुन्थ्यो आदरणीय अध्यक्ष, उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। र आज हामीले एउटा मैत्रीपूर्ण चाहिँ म्याच आयोजना गरेका थियौँ, विशेष गरी सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ एउटा च्यारिटी म्याच हामीले भनेका थियौँ। यसको अर्थ चाहिँ चलचित्र सेन्टी भाइरसको पनि केही प्रमोसन होस्, त्यसको साथसाथै चाहिँ रङ्गशाला निर्माण अभियानमा यहाँहरूको पनि अपर्णत्व ग्रहण होस्। यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ देखेपछि, यहाँको रिपोर्ट तयार गर्नका लागि ग्राउन्डमा उत्रिसकेपछि, खेल खेलिसकेपछि साँच्चीकै एउटा यो रङ्गशालाप्रति सद्भाव पनि कायम होस् भन्ने हिसाबमा हामीले यो आयोजना गरेका हौँ। र मलाई बिहान पनि लागेको थियो हाम्रो त्यति धेरै तयारी थिएन टिमको तर्फबाट, चाहिँ सेन्टी भाइरसको टिममा हामी चाहिँ प्र्याक्टिसमा पनि त्यति धेरै थिएनौँ। तथापि मैले विशेष सूत्रका अनुसार, सूचना थाहा पाएअनुसार चलचित्र पत्रकारको तर्फबाट चाहिँ प्र्याक्टिस पनि भइरहेको भन्ने सुनेको थिएँ। प्र्याक्टिसको अर्थ चाहिँ यहाँ खेल्नुपर्छ, खेल्न जानुपर्छ, रङ्गशालामा पुग्नुपर्छ, हाम्रो पनि योगदान हुनुपर्छ भन्ने हिसाबमा यहाँहरूले राख्नुभएको सहानुभूति र यहाँहरूले दिनुभएको साथ र सहयोगप्रति चाहिँ हामी आभारी छौँ। सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू, यहाँ जो जो उपस्थित हुनुहुन्छ, जो जो अनुपस्थित हुनुहुन्छ, मनैदेखि साथ र सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँहरूको साथ जसरी आज यो च्यारिटी म्याचका लागि भयो, त्यसरी नै फागुन 9 गते चलचित्र सेन्टी भाइरस जो हामीले रङ्गशाला निर्माण अभियानकै लागि निर्माण गरेका छौँ, यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, उहाँको लगानीमा चलचित्र तयार भएको हो र उहाँ र हामी बिचको समझदारी अनुसार चलचित्रले सफलता हासिल गरेको खण्डमा 50% रकम रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। त्यसैले यो चलचित्र हेरिरहँदा यहाँहरूको पनि योगदान रङ्गशालालाई हुनेछ भन्ने लाग्छ मलाई, र जित हासिल गर्नुभएकोमा दाईलाई यहाँ अगालो मारौँ। दाई अब म कहाँनिर आइपुग्छ, गर्दनसम्म आउँदो रहेछु होइन, हामीलाई धेरै उत्साह, हामीलाई धेरै सपोर्ट गर्ने दाई हुनुहुन्छ सन्दीप दाई लगायत उहाँको इन्टायर टिम यहाँ उपस्थित हुनुहुन्छ, चलचित्र पत्रकार समूहको उपाध्यक्ष कोषाध्यक्ष लगायत पदाधिकारीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। ल नमस्कार, ह्याप्पी भ्यालेन्टाइन डे माइजु, नमस्ते। आज प्रेम दिवस हो है, प्रेम दिवस हो,
पानी किन आएको छ हामी प्याक हो कति प्याक तपाईँ तपाईँ भएन माइजी एक प्याकमै फिटानु नि जिउ हेर्दा त बोतलै सिक्याउने ल यहाँ ए माइजु तपाईँ कसले भनिहाल्छ माइजु नि अनुहार पर्या हुनु पर्यो नि सीतारामजी म ब्याटिङ गर्न अझै बाँकी नै छ के भन्नुहुन्छ फेरि मलाई अरू भन्दा नि आकाशको हेर्नु थियो क्या अरू भन्दा नि खोइ माइक हाम्रो पनि बोलौँ न हो मैले थाहा पाएँ रेडियो अडियोको भिल्ला लाएर यो भुसै हो मैले कहिल्यै त्यहाँ रेडियो अडियो जाँदा अनुहार देखाएको छैन उनीहरूको